चैप्टर 7 सेकेन्डरी मार्केट ऑपरेशन दोस्रो बजार सञ्चालन। प्रतिभूतिहरूको खरिद बिक्री हुने बजारलाई वित्तीय बजार भनिन्छ। यो त हामीलाई थाहा छ। विभिन्न प्रकारका सङ्गठनहरूले पहिलो पटक प्राथमिक बजार प्राइमेरी मार्केटमा प्रतिभूतिहरू निष्कासन गर्छन् र त्यहाँ किनबेच गर्ने गरिन्छ। यसरी प्राइमेरी मार्केटमा निष्कासन गरिसकेका प्रतिभूतिहरू पुनः खरिद बिक्री दोस्रो बजारमा चाहिँ गरिन्छ। तसर्थ निष्कासन भइसकेका प्रतिभूतिहरूको पुनः खरिद बिक्री हुने बजारलाई दोस्रो बजार भनिन्छ। यसलाई स्टक मार्केट पनि भनिन्छ। यदि तपाईँ लगानीकर्ता हुनुहुन्छ भने प्राथमिक बजारमा प्रतिभूति खरिद गर्न सक्नु भएन भने त्यस्तो अवस्थामा दोस्रो बजार मार्फत प्रतिभूति खरिद गर्न सक्नुहुन्छ। अब चाहिँ बुझौँ फङ्सन्स एन्ड रोल अफ सेकेन्डरी मार्केट। दोस्रो बजारका कार्य र भूमिकाहरू। पहिलो कार्य हो सम्पत्तिको मूल्य सम्बन्धी बजार सूचना, मार्केट इन्फर्मेसन अन एसेस्ड भ्यालु। कुन प्रतिभूति कुन मूल्यमा किन्दा फाइदा हुन सक्छ भन्ने कुराको आवश्यकता पर्दछ। त्यस्तो जानकारी पनि प्रोभाइड गराउँछ सेकेन्डरी मार्केटले। सेकेन्डरी मार्केटको दोस्रो कार्य हो तरलता, लिक्विडिटी। चाहे जुनसुकै मूल्य होस् त्यो प्रतिभूतिहरू चाहेको समयमा चाहे छिटो र छरितो तरिकाले चाहिँ त्यसको बिक्री र वितरण भइहाल्छ। किनभने चाहिँ दोस्रो बजारमा विभिन्न औद्योगिक तथा व्यापारिक संस्थाहरूले समय अनुकूल विभिन्न ब्याज दर र लाभांश भएका सेयर तथा ऋणपत्रहरू निष्कासन गर्ने वातावरण सिर्जना गर्दछन् र यसरी विभिन्न प्रकारको दलाल र स्टक डिलरहरू रहेका हुन्छन् जुन चाहिँ तपाईँको प्रतिभूतिहरूलाई छिटो र सरितो तरिकाले खरिद बिक्री गर्ने कार्य गरेका हुन्छन्। तेस्रो कार्य हो उपयुक्त मूल्य अन्वेषण, डिस्कभरी अफ फेयर भ्यालु। देशमा भएको कुनै घटना र वातावरणीय परिवर्तनको कारणले गर्दा प्रतिभूतिहरूको मूल्यमा उतार चढाव भइरहेको हुन्छ। त्यस्तो अवस्था प्रतिभूतिहरूको मूल्य कति रहेको छ प्रेजेन्ट टाइममा, अहिले अन द रियल टाइममा चाहिँ त्यसको जानकारी दिने कार्य गरेको हुन्छ। चौथो कार्य हो कारोबार लागत न्यूनीकरण गर्नु, रिड्युस कस्ट अफ ट्रान्जेक्सन्स। प्रतिभूति खरिद वा बिक्री गर्नको लागि लगानीकर्ताले कमिसन, दलाली शुल्क आदिको भार वहन गर्नुपर्ने हुन्छ। यस प्रकारको खर्च भार कम गर्न वित्तीय बजारको अर्को मुख्य कार्य हुन्छ। अब चाहिँ बुझ्नुहोस् बाइङ एन्ड सेलिङ सिक्युरिटिज इन सेकेन्डरी मार्केट। दोस्रो बजारमा प्रतिभूतिहरूको खरिद र बिक्री कुन कुन प्रोसेसले हुन्छ त्यसको बारेमा बुझ्नुहोस्। अब बाइङ र सेलिङ सिक्युरिटिजको प्रोसेस हुन्छ, त्यही प्रोसेसभित्र रहेर चाहिँ प्रतिभूतिहरूलाई खरिद र बिक्री गर्न सकिन्छ। दोस्रो बजारमा आबद्ध धितोपत्र दलाल र धितोपत्र व्यापारी रहेका हुन्छन्। यो चाहिँ नियमावली 2064 प्रतिभूति खरिद बिक्रीको नियम त्यसमा उल्लेख गरिएको छ। अब हेर्नुहोस् दलालहरूलाई लेनदेनको क्रममा सधैँभरि बैंक मार्फतमै पैसा नगदको ट्रान्सफर गर्ने गरिन्छ। मान लिनुहोस् तपाईँ बिक्रीकर्ता हुनुहुन्छ र आफ्नो प्रतिभूतिहरू बिक्री गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा बिक्री आदेश पठाउनु पर्ने हुन्छ। कसलाई? सदस्य दलाल बिक्रीकर्ताको तर्फबाट। जुन दलाल हुन्छ बिक्री गर्ने तर्फबाट त्यसलाई आदेश पठाउनु पर्ने हुन्छ। फेरि चाहिँ व्यापार प्रणालीमा बिक्री आदेश प्रविष्टि गरिन्छ। अर्को तर्फ चाहिँ खरिदकर्ता हुन्छन् प्रतिभूतिहरू, उनीहरूले पनि आदेश पठाउँछन् जुन दलाल हुन्छन् जुन खरिदकर्ताको तर्फबाट रहेका हुन्छन्। अब उनीहरूले चाहिँ व्यापार प्रणालीमा खरिद आदेश प्रविष्टि गर्छन् र दुवैजना चाहिँ जुन खरिदकर्ता हुन्छन् र बिक्रीकर्ता हुन्छन् तिनीहरूको भेट कहाँ हुन्छ? विनिमय बजारमा। त्यहाँबाट जसले बिक्रीको लागि आदेश पठाएको छ त्यो स्टकलाई चाहिँ खरिदकर्ताले किनिहाल्छ। यसरी बिक्री र खरिद आदेश मेल खान्छ र खरिद बिक्री आदेशमा कार्यान्वयन हुन्छ र कारोबारको रापसाप तथा प्रछ्यौट हुन्छ। यो हो प्रोसेस अफ बाइङ एन्ड सेलिङ सिक्युरिटिज एन्ड सेटलमेन्ट अफ ट्रान्जेक्सन्स। अब बुझ्नुहोस् स्टक ब्रोकर्स, धितोपत्र दलाल र स्टक ब्रोकर को हुन् त्यसको बारेमा। सङ्गठित धितोपत्र बजारमा नियम अनुसार सूचीकरण भएका प्रतिभूतिहरूको खरिद बिक्री गर्न अनुमति प्राप्त गरेका सदस्यहरूलाई धितोपत्र दलाल वा स्टक ब्रोकर भनिन्छ। अब यिनीहरूको अनुमति बिना कुनै पनि प्रकारको प्रतिभूतिहरूको खरिद बिक्री गर्न सकिँदैन। स्टक ब्रोकरले चाहिँ
खरिदकर्ता र बिक्रीकर्ताको आदेश अनुसार प्रतिभूतिहरूको खरिद बिक्री गराउने कार्य गर्दछ र त्यसको बदलामा उसलाई कमिसन प्राप्त हुन्छ। अब हेर्नुहोस् अर्को टोपिक आउँछ सिलेक्टिङ अ स्टोक ब्रोकर, धितोपत्र दलालको छनोट। अब तपाईँहरूको लागि कुन दलाल सबभन्दा उपयोगी हुन सक्छ त्यसको छनोट कसरी गर्ने, कुन स्टोक ब्रोकर चाहिँ राम्रो छ त्यसको छनोट कसरी गर्ने। पहिलो स्टेप हो प्रतिष्ठा, रेपुटेसन। सर्वप्रथम दलालको पहिचान, चुक्ता पुँजी, प्रतिष्ठा र ख्यातिको बारेमा ध्यान दिनुपर्ने हुन्छ। सबल आर्थिक अवस्था, अनुभवी र कारोबारमा पारदर्शिता भएको दलालको छनोट गर्नु उपयुक्त हुन्छ। दोस्रो स्टेप हो सेवाको गुणस्तर, क्वालिटी अफ सर्भिसेस। कुनै पनि दलाल छनोट गर्दा चाहिँ त्यो दलालले आफ्नो जीवनमा आफ्नो लक्ष्य पूर्ति गर्न सकेको छ कि छैन र त्यसको जनशक्ति, पूर्वाधार, सूचना प्राविधिको व्यवस्था हेरेर त्यसको चयन गर्नुपर्छ। तेस्रो स्टेप हो आह्वान गरिएका वस्तुको भिन्नता, रेन्ज अफ प्रोडक्ट अफर्ड। विभिन्न प्रकारको प्रतिभूतिहरूको लागि विभिन्न प्रकारको दलाल रहेका हुन्छन् र कुन दलाल कसमा निपुण छ त्यसको छनोट गरेर दलालको पनि छनोट गर्नुपर्ने हुन्छ। चौथो स्टेप हो प्राविधि टेक्नोलोजी। यस्तो दलाल छनोट गर्ने जसको पहुँच अनलाइन र विद्युतीय सञ्चारद्वारा त्यसले गरिरहेको छ, नयाँ टेक्नोलोजी र प्राविधिको प्रयोग गरेर आफ्नो कार्य र कर्तव्यलाई पुरा गरिरहेको छ, त्यस्तो दलालको छनोट गर्नुपर्ने हुन्छ। पाँचौँ स्टेप हो सहज पहुँचता तथा लागत सक्षमता, इजी एसेसिबिलिटी एन्ड कोस्ट इफिसियन्सी। यस्तो दलालको छनोट गर्नुपर्छ जसको सेवा सहज रूपले चाहिँ कम मूल्यमा, कम लागतमा उपलब्ध गराउने खालको हुन्छ। अब हेर्नुहोस् अर्को टोपिक बेसिक टाइप्स अफ अर्डर्स, आधारभूत आदेशका प्रकारहरू। कति प्रकारको आदेश हुन्छन्। अब आदेश के हो? प्रतिभूति खरिद बिक्री गर्नको लागि एउटा आदेश पठाउनु पर्ने हुन्छ जसलाई सम्प्रेषण वा पत्रद्वारा पठाइन्छ। धितोपत्र बजारमा उपलब्ध प्रतिभूतिहरू खरिदका लागि दिने आदेशलाई खरिद आदेश बाई अर्डर भनिन्छ भने प्रतिभूति बिक्रीका लागि दिने आदेशलाई बिक्री आदेश सेल अर्डर भनिन्छ। अब हेर्नुहोस् यो कति प्रकारको हुन्छ। पहिलो हो बजार आदेश, मार्केट अर्डर। मार्केट अर्डर भनेको के हो? व्यापार कक्ष, ट्रेडिङ फ्लोरमा, यानी कि जुन मार्केटमा जुन प्राइज हुन्छ त्यही प्राइजमा आदेश दिनुलाई, त्यही प्राइजमा किन्नको लागि या बेच्नको लागि आदेश दिनुलाई मार्केट आदेश भनिन्छ, मार्केट अर्डर भनिन्छ। जस्तै मानिलिनुहोस् उदाहरणको लागि मार्केटमा प्रति सेयर रु 100 को कारोबार भइरहेको छ, यसरी 100 रुपियाँमा नै त्यो किन्न र बेच्न आदेश दिन्छ भने त्यसलाई बजार आदेश भनिन्छ, मार्केट अर्डर भनिन्छ। जस्तै मानिलिनुहोस् मार्केटमा 90 रुपियाँको सेयर रहेको छ, यसरी 90 रुपियाँमा नै किन्नु र बेच्नु आदेशलाई मार्केट आदेश भनिन्छ। अब दोस्रो हो सीमा आदेश, लिमिट अर्डर। उदाहरणबाट समझ्ने प्रयास गर्ने। मानिलिनुहोस् एउटा चाहिँ सेयरको मूल्य 490 रुपियाँ रहेको छ तर बिक्रीको लागि अर्डर पठाइयो 500 रुपियाँको दरले। यसरी चाहिँ मार्केटमा भएको प्राइज भन्दा बढी प्राइजमा आदेश पठाउनुलाई चाहिँ लिमिट अर्डर भनिन्छ। तेस्रो हो स्थगन आदेश वा स्थगन नुकसान आदेश, स्टॉप अर्डर और स्टॉप लॉस अर्डर। अब हेर्नुहोस् यसमा दुई आदेश छन्। यो पहिलो हो स्थगन आदेश स्टॉप अर्डर, अर्को हो स्थगन नुकसान आदेश स्टॉप लॉस अर्डर। पहिला बुझौँ स्थगन खरिद आदेश स्टॉप बाई अर्डर। मान लिनुहोस् उदाहरणको लागि 60 मा खरिद बिक्री भइरहेको एउटा सेयरको मूल्य रु 70 भन्दा बढी भएमा मात्र खरिद गर्नु, अन्यथा खरिद नगर्नु भन्ने पठाइएको आदेशलाई चाहिँ स्थगन खरिद आदेश भनिन्छ। दोस्रो हो स्थगन बिक्री आदेश स्टॉप सेल्स अर्डर। उदाहरणको लागि मान लिनुहोस् बजारमा मूल्य रु 60 भएको सेयरको मूल्य 50 भन्दा तल पुगेमा मात्र कार्यान्वयन गर्नु भन्ने आदेशलाई स्थगन बिक्री आदेश भनिन्छ। अब हेर्नुहोस् चौथो टाइप हो स्थगन सीमा आदेश स्टॉप लिमिट अर्डर। अब स्टॉप लिमिट अर्डर भनेको के हो बुझ्नुहोस्। मान लिनुहोस् प्रचलित बजारमा मूल्य रु 60 मा भएको एउटा सेयर बिक्री गर्नको लागि रु 50 भन्दा कम मूल्यमा बिक्री गर्नु तर 48 भन्दा कम मूल्यमा बिक्री नगर्नु भन्ने शर्तमा स्थगन सीमा आदेश पठाउन सकिन्छ।
अब हेर्न सक्नुहुन्छ अर्को टपिक आउँछ अनलाइन ट्रान्जेक्सन्स, अनलाइन कारोबार। विगतका वर्षहरूमा के गरिन्थ्यो, कागजातहरू मार्फत धितोपत्रहरूको कारोबार गरिन्थ्यो, लेखापढीबाट, फाइलिङबाट। तर हिजो आज के गरिएको छ, आधुनिक तरिकाले गरिएको छ। यति धेरै ट्रान्जेक्सन्स एप रहेका छन्, अनलाइन चाहिँ ट्रान्सफर एप रहेका छन्, नेट ब्याङ्किङ रहेका छन्, जसको कारणले गर्दा छिटो र छैटो तरिकाले र आसान तरिकाले कारोबार गर्न सफल भएको छ। अब चाहिँ अनलाइन कारोबार गर्दा निम्न दुईवटा विषयमा विशेष ध्यान दिनुपर्ने हुन्छ। पहिलो हो दिवा कारोबार, डे ट्रेडिङ। डे ट्रेडिङ भनेको एक दिनमा धेरै चाहिँ कारोबार गर्नु। जस्तै मानिलिनुहोस् तत्काल चाहिँ तपाईलाई कारोबारहरूको बारेमा जानकारी राम्रोसँग छ र कारोबार गर्नुभयो भने अधिक लाभ प्राप्त गर्न सक्नुहुन्छ। तर एक दिनमा धेरै कारोबार गर्नुभयो भने लागत बढ्न गई खुद नाफा घट्छ। दोस्रो हो प्राविधिक र सेवा समस्या। मानिलिनुहोस् कारोबार भइरहेको खण्डमा कुनै प्रकारको कम्प्युटर, प्रिन्टर र अन्य प्रकारको यदि समस्या आइदियो भने त्यसमा धेरै प्रकारको नोक्सान झेल्नु पर्ने हुन्छ, त्यसमा ध्यान दिनुपर्ने हुन्छ। नेक्स्ट पार्टमा हामीले चाहिँ न्युमेरिकल प्रब्लम सोल्भ गर्नेछौँ। आजको लागि यति मात्र।